औद्योगिक विकास अर्थतन्त्रको मेरुदण्ड हो जुन मुलुकको कुल ग्राहस्थ उत्पादन जिडिपीमा औद्योगिक क्षेत्रको योगदान बढी हुन्छ त्यहाँको अर्थतन्त्र बलियो हुन्छ तर नेपालमा भने औद्योगिक क्षेत्रको योगदान घट्दो क्रममा छ कुनै समय चौध प्रतिशत योगदान रहेकोमा अहिले छ प्रतिशतमा सीमित छ अहिले अर्थतन्त्रमा देखिएको समस्याका कारण जिडिपीमा औद्योगिक क्षेत्रको योगदान अझ घट्ने देखिन्छ अर्थतन्त्रमा देखिएको समस्याका कारण औद्योगिक क्षेत्र सङ्कटमा परेको छ विकास निर्माण सुस्त छ भने तरलतामा देखिएको समस्याले निजी घर समेत बन्न सकेका छैनन् जसको सबैभन्दा ठुलो मार निर्माण उद्योगमा परेको छ त्यसबाहेक जुत्ता गार्मेन्ट बिस्कुट चाउचो जस्ता उद्योग समेत पचास प्रतिशत क्षमतामा पनि चल्न सकेका छैनन् सबभन्दा बढी प्रभाव कहाँबाट पऱ्यो भन्दा कन्स्ट्रक्सन इन्डस्ट्रीबाट सुरु भएको छ त्यसपछि चाहिँ हाम्रो चाहिँ फुटवेयर इन्डस्ट्रीमा गयो त्यसपछि हाम्रो एफएमसिजीमा पनि आइसक्यो होइन त्यसपछि चाहिँ हाम्रो इभन यो हाम्रो फार्मास्युटिकल इन्डस्ट्रीहरूमा पनि लगभग प्रवेश गरिसकेको छ प्याकेजिङ इन्डस्ट्रीमा त्यस्तै प्रवेश गरेको छ फुटवेयर इन्डस्ट्रीहरू छ गार्मेन्ट इन्डस्ट्रीहरू छ त्यसो हुँदाखेरि समग्र इन्डस्ट्रियल कस्ट पनि बढेको छ सरकारले जिडिपीमा औद्योगिक क्षेत्रको योगदान बढाउने बताए पनि लगानी मैत्री वातावरण बनाउन सकेको छैन एकातिर औद्योगिक उत्पादनको बजारमा घट्दो छ भने अर्कोतिर ब्याङ्कको ब्याज बढ्दै जाँदा औद्योगिक क्षेत्रको वित्तीय अवस्था कमजोर हुँदै गएको छ यो हिसाबले जाने हो र यसलाई चाहिँ राम्रै के अरे समयमै यसको चाहिँ निराकरणका उपायहरू नसोच्ने हो नेपाल सरकारले राष्ट्र ब्याङ्कले नसोच्ने हो र यसलाई चाहिँ सही बाटोमा नलाने हो यसलाई अलिकति चाहिँ सपोर्ट नगर्ने हो भने यो धराशयी हुन्छ यो धराशयी भयो भने चाहिँ सम्पूर्ण यसले मेरो मेरो विचारमा ब्याङ्कहरू तान्नु भनेको समग्र अर्थतन्त्रमा नै असर पर्नु हो सिमेन्ट उद्योग समेत धराशयीको अवस्थामा पुगेका छन् एकातिर बजारबाटै तिस अर्ब रुपियाँ उठाउन बाँकी रहेको उद्योगीको दाबी छ भने अर्कोतिर पैँतिस प्रतिशत मा क्षमतामा मात्रै उद्योगहरू चलेका छन् इटा उद्योग त आधा घन्दा बढी बन्द नै छन् यस्तो अवस्थामा अर्थतन्त्र थप कमजोर बन्दै जाने विज्ञको धारणा छ यो सबै कुराहरूलाई लिएर हेर्दाखेरि हाम्रो सिचुएसन भनेको चाहिँ अलिक प्याथेटिकै सिचुएसन छ कि अलिक गम्भीर अर्को त्यो पिर लाग्दो दुःख लाग्दो दयनीय अवस्थामा हामी पुगेकै हो अब यदि यो अवस्था तपाईँको यही आजकै अवस्था आजकै ताल हुने हो भने यो अवस्था झन् गिरेर जाने स्थिति छ आसन्न निर्वाचनका लागि राजनीतिक दलले सार्वजनिक गरेका घोषणापत्रमा औद्योगिक क्षेत्रको विकास गरेर रोजगारी सिर्जना गर्ने उल्लेख छन् चुनाव जितेपछि तिनीहरूले प्रतिबद्धता कार्यान्वयनमा ल्याएर अर्थतन्त्र उकास्न योगदान गर्छन् कि गर्दैन त्यसका लागि भने केही समय कुर्नु नै पर्नेछ कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेर रा राजेन्द्र महर्जनका साथ भरत रावल काठमाडौँ